उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुसरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। परम मंगलमय परात्पर अखिलेश्वर जगत का कारण भगवान श्री पुरुषोत्तम को चरण कमल में कोटि कोटि नमन अर्पण गर्दछु। सत्यमार्ग यूट्यूब चैनल को माध्यमबाट विश्वभर छरिएर पुरुषोत्तम मास महात्म्य दिव्य कथा श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू, ममतामयी भक्तिमती आमा दिदी बहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ लगायत हजुरहरू सम्पूर्णलाई सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले दिव्य पुरुषोत्तम भगवानको गुणानुवाद चर्चा परिचर्चालाई श्रवण गर्दै जाँदा 16 अध्यायको दिव्य कथा श्रवण गरिसकेका छौँ। अब आज 17 अध्यायको दिव्य कथा म हजुरको बीचमा राख्न गइरहेको छु। सर्वप्रथम नारद भगवान श्री नारायणसँग भन्नुहुन्छ, हे प्रभु, ततः किमभवत् तस्य प्रबोधस्य महीपते तन्मे वद कृपा सिन्धु शृण्वतां पापनाशनम्। हे भगवान, हे दयाका सागर, आफ्नो पूर्व जन्मको यहाँसम्मको वृत्तान्त श्रवण गरिसकेपछि राजा दृढधनुवाले त्यसपछि के गरे त? जुन कथा सुन्ने बित्तिकै पनि सम्पूर्ण पापलाई नाश गरिदिन्छ, त्यो कथा आज म हजुरको मुखारविन्दबाट श्रवण गरिरहेको छु र मलाई अझै कथा सुन्ने इच्छा छ। राजा दृढधनुवाको दिव्य चरित्र श्रवण गराइदिनुहोस् न भगवान। हे भक्तवत्सल, तपाईँ नै दयाका खानी पनि हुनुहुन्छ, सम्पूर्ण चराचर जगतलाई दया गर्ने हे पुराण पुरुषोत्तम प्रभु, म हजुरको श्री चरणमा नमन गर्दछु। जब नारदले यस्तो प्रकारले प्रश्न गरे अनि भगवान नारायण भन्नुहुन्छ, हे नारद सुन, स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकम्। यो आश्चर्य लाग्दो कथा सुनेर आश्चर्यचकित भएको जस्तै भयो राजाको चेहरा अनुहार। अनि अझ अगाडि सुनौ हुन थाल्यो, मन जुरमुरियाएर आयो। आफ्नो पूर्वजन्मको चरित्र सुन्दाखेरि, पूर्वजन्मको कथा सुन्दाखेरि कसको मन खुसी नहोला? यदि सुन्दर कथा छ भने त सुनौ लाग्छ, तर दुःखदायी कथा छ भने मन रुन्छ नि, हैन? वाल्मीकिले भन्नुभयो, हे राजन, आफ्नो प्रियाको मुखबाट यस्ता शीतल चाखलाग्दा कुराहरू सुनेपछि सुदेव ब्राह्मण धैर्य धारण गरे अनि भगवान श्रीहरिको चरणमा यो चित्तलाई लगाउन थाले। लामो सास फेरे उदास मुख भएका ती सुदेव शर्माले जो हुनेवाला छ त्यो त भइरै छाड्छ, जस्तो सुकै हालतमा पनि कसैले रोक्न सक्दैन, टारेर टर्न सक्दैन थियो। हो, ती सुदेव शर्माको क्रमैले कयौं समय बित्दै गयो, वनमा गई भगवानको चरणमा चित्त लगाउन थाले। यस्तैमा कुनै दिन समिधा, कोष, फलफूल आदि लिनको लागि जङ्गलमा गएछन् ब्राह्मण। अब भगवानको ध्यान गर्नु भनेको छ गरुडले भने। उनी ध्यान गर्थे, सधैँभरि भगवानको पूजा गर्थे, भगवानको कीर्तन गर्थे, भगवानको भजन गर्थे। अनि भगवानकै पूजा अर्चना होम गर्नको लागि, यज्ञ गर्नको लागि, समिधा र पुष्प लिनको लागि जङ्गलमा गए। जङ्गलमा जाँदाखेरि त्यहीँनेरि उसको छोरो पनि साथीहरूसँग एउटा पोखरीमा खेल्न भनेर गएछन्। ग्रीष्म ऋतु जलमा लगातार खेलिरहँदा बडो आनन्द आइरहेको थियो उनीहरूलाई। मन असाध्यै रमाइरहेको थियो।
हामीलाई पनि जब गर्मी धेरै लाग्छ, गर्मी लागेपछि हामी पनि स्विमिङ पुलमा जान्छौँ या स्नान गर्छौँ हैन, मन कति खुसी हुन्छ। पानी जति चलायो त्यति आनन्द लाग्छ। कसैले जाडोमा चलाओस् त भित्र हृदयबाट कम्पन छुटेर आउँछ, काम्न थाल्छ यो शरीर। अनि गहिरो पोखरीमा खेल्दा खेल्दै उनीहरू लुकाछिपी खेल्न थालेछन् जलभित्र डुबेर। एउटाले डुब्ने अनि अर्को लुक्ने हो, त्यस्तो गर्दा गर्दै लुकाछिपी खेल्दै गए। अनि त्यो जुन सुखदेव थियो, सुदेव शर्माको छोरो, त्यो भाग्न खोजेछ साथीहरूबाट नि, अलग्गै लुक्छु भनेर गएको थियो। साथीहरूले समात्न खोजे, त्यहाँबाट फुत्त फुत्किने भयो, सास रोकेर त्यहाँ भित्र जलमा डुब्यो। तर धेरै व्याकुल हुँदा पनि उसले श्वासलाई रोक्यो, किनकि साथीले देख्छन् भनेर। दर्शक महानुभावहरू, तर उसले श्वास त रोक्यो, एकचोटिको लागि साथीले देख्छन् भनेर जीवन पर्यन्तको लागि रोकिदियो श्वास। बाहिर निस्केन, बाहिर आउन सकेन। एकाएक गर्दा गर्दै अथाह पानीमा डुबेर त्यो कुमारको मृत्यु भयो। पानीबाट ननिस्केको देखेर सारा साथीहरू आश्चर्यचकित भए। चारैतिर खोज्न थाले, कतै भेट्दैनन्। हाहाकार मचियो। त्यहाँबाट तुरन्त बाहिर निस्केर गएर गौतमीलाई भनिसन्, गौतम्यै कथयामासुर बृहत् शोकपरायणा वज्रपात समां वाचं बाला न मनते प्रिया। गौतमीलाई भने, आमा आमा सुन्नुहोस् न, सुखदेव हामीसँगै पानीमा खेलिरहेका थिए, अचानक पानीमा कता डुबे डुबे हामीले देख्न सकेनौँ। उनले यसो विचार गरे, हिजो मात्रै छोरो 12 वर्ष लागेको। देवल ऋषिले के भन्नुभएको थियो, 12 वर्षको उमेरमा पानीमा डुबेर मर्छ है तिम्रो छोरो भनिदिनु भएको थियो। झट्ट त्यो याद आयो, ज्योतिषीले भनेका कुराहरू कति हामी विश्वास गर्छौँ, कति गर्दैनौँ। तर दर्शक महानुभावहरू, फलित गर्ने तरिका भिन्दै हुन सक्छ। ज्योतिषको कुरा कहिल्यै पनि अलग हुँदैन। जस्तै एउटा उदाहरण दिन्छु म। एकजना व्यक्ति ज्योतिषीको घरमा चिना देखाउन भनेर गएछन् आफ्नो छोराको। चिना ज्योतिषीले हेर्नुभयो, हेरेपछि भनिदिनु भयो, तपाईको छोरो यति वर्षको हुँदाखेरि पानीमा डुबेर मर्छ। मनमा चिन्ता लिँदै लिँदै त्यहाँबाट निस्के। होइन, अर्को ज्योतिषिकामा जान्छु भनेर अर्कै ज्योतिषिकामा गएछन्। अर्को ज्योतिषिकामा जाँदाखेरि अर्को ज्योतिषीले भनिदिनु भयो, तपाईको छोरो यति वर्षको हुँदाखेरि रुखबाट लडेर मर्छ। त्यहाँबाट पनि निस्के। मन खिन्न भयो। दुईटा ज्योतिषिकामा गए, दुईटैका कुरा अलग अलग छन्। विश्वास लागेन। तेस्रो ज्योतिषी, अलिकति जान्ने ज्योतिषी अरे भनेर तेस्रो ज्योतिषिकामा गए। तेस्रो ज्योतिषीले भनिदिनु भयो, तिम्रो छोरो यति वर्षको उमेरमा सर्पले टोकेर मर्छ है, विचार गर। अब तेस्रो ज्योतिषिकामा जाँदा पनि विश्वास लागेन। एउटाले पानीमा डुबेर मर्छ भन्छन्, अर्कोले रुखबाट लडेर मर्छ भन्छन्, अर्कोले सर्पले डसेर मर्छ भन्छन्। यी ज्योतिषी पनि काम लाग्दो रहेछन्, सबै पैसा खान मात्रै बसेका। विश्वास लागेन हामीलाई, किनकि एउटै गुरु थियो भनेको विश्वास गर्थे त हैन। सुन्दा पनि झट्ट हामीलाई त्यस्तै लाग्छ। अलग अलग भनेका छन्, एउटै उमेर, एउटै समय, एउटै दिन, कसरी होला त? नभन्दै समय व्यतीत हुँदै गयो। जुन दिन ज्योतिषीले यस्तो हुन्छ है भन्नुभएको थियो, त्यही दिन छोरो रुखमा गएछ घाँस काट्नको लागि। रुखमा चढेको थियो, घाँस काट्दै गर्दाखेरि अचानक त्यहाँ माथिपट्टि एउटा सर्प लुकेर बसेको रहेछ। सर्पले डस्यो छोरोलाई, आत्तियो सर्पले डस्यो भनेर हात छोडियो, रुखबाट भुइँमा खस्यो। भुइँमा खस्दाखेरि छेउमा पोखरी रहेछ, त्यो पोखरीभित्र पर्यो, डुबेर मर्यो। भन्नुको तात्पर्य यो, तीनटा ज्योतिषीले अलग फलित गर्नुभएको थियो। एउटाले रुखबाट लड्छ, अर्कोले सर्पले डस्छ, अर्कोले पानीमा डुबेर मर्छ भन्नुभएको थियो। तिनैको कुरा मिल्यो, एउटै भयो, फरक खाएन। अनि व्यक्तिले भने फलित गर्ने तरिका अलग हुन सक्दो रहेछ, तर भविष्य त एउटै हुन्छ। हो, त्यस्तै प्रकारले आज देवल ऋषिले पनि भन्नुभएको थियो, 12 वर्षको उमेरमा पानीमा डुबेर मर्छ है छोरो भन्नुभएको थियो। मनमा झसङ्ग बिज्यो, तर बिज्दा बिज्दै के गर्ने? श्रुत्वा भूमुपपातासु गौतमी पुत्र वत्सल, छोरोको मायाले गर्दा गौतमी भुइँमा पछारी। त्यही समयमा एतस्मिन्नेव समये वनाद् विप्र समाययौ, विप्र यानी कि ब्राह्मण
उनका पति तुरन्त आएर यसो हेर्छन्, पत्नी भुइँमा लडिन्। अरे के भयो गौतमी, तिमीलाई किन, के भयो? उनले भन्न सकिनन्, घाँटी अवरुद्ध भएर आयो। ती ब्राह्मणहरू पुत्रहरूले भने, बाबा बाबा, सुखदेव हामीसँगै खोलामा स्नान गर्न गएको थियो, पोखरीमा नौब्दा नौदै कता डुब्यो, हामीले भेटेनौँ, हराए छोरो। छोरो भन्दा हो, भुइँमा पछाडि गर्ल्याम वृक्ष ढले झैँ भुइँमा ढले। बल्ल तल पति पत्नी झुरुक्क उठे अनि वापस गई। मृतं पुत्रं समालिङ्क्य स्वाङ्के कृत्वा कलेवरं सुदेव पुत्रवदनं चचुम्बु समुहुर्मुहुः। त्यहाँ पुगेर मरेको छोरालाई उनीहरूले देखे, बाहिर निकाले, अँगालोमा राखे। उसको शरीरलाई काखमा राखेर ती दुवैजना पति पत्नी घरिघरि छोराको मुखमा मुहाई खान थाले, माया गर्न थाले अनि आफ्नो काखमा राखेर मरेको छोरालाई बारम्बार हेर्न थाल्छ। आँखाबाट बलिहङ अश्रुका धारा बग्न थाले। दर्शक महानुभावहरू, आज आफ्नो मरेको छोरो काखमा राखेर सुदेव ब्राह्मण घुक्क गर्दै रुन्छन्। बोलीमा लटपटिन थालिसके। सुदेवले भने, हे छोरा उठ बाबु, हेर शोक सन्तापलाई नाश गर्ने शीतल तिम्रो यस्तो बोली थियो, यति मिठो वचन बोल्थ्यौ, त्यो बोली आज कहाँ गयो? उठ बाबु, ती वेदका ध्वनिहरू सुनाएर, ती वेदका मन्त्रहरू पढाएर म कति आनन्द हुन्थे तिमीलाई पढाउँदा। अब मैले कसलाई पढाउनु? मेरो छोरो, एकचोटि उठेर मलाई केही त बोलिदेऊ, केही सुनाइदेऊ न। तिमीलाई कहिले गाली गर्दिन मेरो बाबु। तिमीले बुढा बुढी बाबु आमालाई छोडेर अहिले जाने योग्य छैनौ तिमी। हेर न, तिम्रा वरिपरि साथीहरू तिमीलाई पर्खिरहेका छन्, वेद पढ्नको लागि बोलाइरहेका छन्। छोरा, तिमीलाई पढाउनको लागि तिम्रो गुरु पनि आइसक्नु भएको छ। मेरो बाबु उठ न। हे पुत्र, तिमीले आज हामीसँग नबोलिकन कहाँ गयो? तिमी त साँच्चै नै सुतेका पो छौ त नि? उठ न मेरो छोरा, उठ्ने बेला भइसक्यो, ब्रह्म मुहूर्त कटिसक्न लाग्यो, एकचोटि उठिदेऊ न। तिमीलाई यहीँ छोडेर म घर जान्न। आहा, गृहम किन्नु प्रयोजनम, घरमा जानुको औचित्य नै के छ र? तिमी बिना आज मेरो घर नै सुनसान जङ्गल जस्तो भएको छ मेरो छोरा। तिमीलाई फलफुल कति प्रिय लाग्थ्यो हैन? हो, तिमी यदि फलफुल खाँदैनौ भने म वनमा जान्न, बरु ल्याइदिन्न। तिमीलाई त पानीमा साह्रै डर लाग्थ्यो, कसरी आयो फेरि? मैले कुनै निन्दित काम पनि त गरेको छैन तिम्रो लागि। तिमीलाई कहिले गाली गरेको छुइनँ, नराम्रा शब्दहरू कहिल्यै भनेको छुइनँ मेरो छोरा मैले तिमीलाई। जुन कुराले तिम्रो मन खिन्न होस्, तिमीले हामीलाई छोडेर जानुपर्ने यस्तो कुनै बाध्यता पनि त थिएन। तर पनि किन गयो? एकचोटि उठिदेऊ न। कुन कर्मको फलले मेरो छोरा आज मर्यो हे भगवान? मैले आज त्यस्तो के पाप गरेको थिएँ जुन पापको फल तपाईले मलाई यति ठुलो वज्र पारेर दिनुभयो? भर्खर त मेरो छोरो हिँड्दै थियो, भर्खर त मेरो छोरो बोल्दै थियो। यसले त संसार पनि देखेको छैन मेरो प्रभु। हे हरि, तपाईँ नै हुनुहुन्छ जगतको दाता। सम्पूर्ण भक्तलाई तपाईँ दया गर्ने दयालु भन्छन्, दयाका खानी भनेर तपाईलाई बोलाउँछन्। तपाईँ दयाको खानी होइन रहेछ भगवान, मैले आज जाल पाएँ। हे ईश्वर, आज एउटा आमाको काखलाई रित्याएर तपाईले कुन आमाको काख भर्दै हुनुहुन्छ भगवान? तिमीले यस्तो गरेर कुन ठुलो फल पायौ र? हे निर्दयी दयाहीन ब्रह्मा, अत्यन्त दुखी म बुढाको आँखा नोचेर तिमीलाई के मिल्यो? म बुढाको आँखा निकालेर तिमीलाई के मिल्यो? जो गरीब छ त्यही गरीबको धन हरण गरिदिन्छौ होइन? जहाँ पति पत्नी मिलेर बसेका हुन्छन्, परिवार मिलेर बसेका हुन्छन्, त्यही बिथोल्न एउटा कुनै चाल चल्दिन्छौ ब्रह्मा तिमी।
गरिब धन अनि दम्पति पति पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि दया लाग्दैन? ब्रह्मा, आखिर मेरो त्यस्तो कुन कर्म थियो जुन कर्मले गर्दा मेरो छोरोले 12 वर्षको उमेरमै मृत्यु लोक प्राप्त गर्नु पर्यो? बरु यसको साटो मलाई लिएर जानुहोस्, म मर्छु। भगवान, यसले त कुनै पनि त्यस्तो संसार देखेकै थिएन जुन संसारमा म हुर्किए, जुन संसारमा म बाँचे। मेरो प्रभु, आज मेरो छोराले त्यस्तो केही देखेको थिएन। हे निर्दयी ब्रह्मा, हे विधाता, तिमीलाई सबैले संसारको सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, भक्तको दुःख कष्ट पीडा सबैलाई हरण गर्नेवाला कुनै दयालु भगवान, जगतको ईश्वर जगदीश्वर भनेर बोलाउँछन्। तर म आज भन्छु, तपाईँ निर्दयी हुनुहुन्छ। तपाईको भित्र अलिकति पनि दया भन्ने चीज छैन भगवान। यदि दया हुन्थ्यो भने यो कलिलो उमेरको एउटा फूललाई चुडेर तपाईले त्यो लोकमा लिएर जान सक्नुहुन्न थियो। हे काल, तिमीलाई पनि यो बच्चालाई लिएर जाने बेलामा तिम्रो मनमा अलिकति दया कतै पलाएन? तिमीले दया जगाउन सकेनौ? हुन त दया जाग्ने भई यी संसारका प्राणीहरूलाई किन मार्थ्यौ र काल? तिमी त जन्मैदेखि निर्दयी भएर बसेका छौ होला जस्तो लाग्छ मलाई। हे भगवान, मेरो छोरालाई उठाइदिनुहोस् प्रभु। म हजुरको चरणमा बरु मेरो शिरको आहुति दिन्छु, बरु म मरेर जान्छु मेरो प्रभु, तर मेरो छोरालाई बचाइदिनुहोस्। दयालु हुनुहुन्छ भन्छन्, किन म मात्रै तपाईलाई निर्दयी जस्तो लाग्यो? ओहो आश्चर्य छ प्रभु, मेरो भाग्यले गर्दा नि कसरी यस्तो विपरीत उल्टो हुन गयो भगवान। आज मेरो भाग्यलाई के भएको थियो? स्वभावले सुन्दर, विद्यामा निपुण, हरेक शास्त्रमा निपुण, सबै कुरा जान्ने तपाईले आज मेरो छोरोलाई मबाट लिएर जानुभयो। अब त्यस्तो छोरो मैले कहाँ पाऊँ प्रभु, कहाँ पाऊँ? भगवान, राम्रो छोरो, राम्रो मान्छे तपाईले यस मृत्यु लोकमा, यो धरतीमा देख्न सहनुहुन्न भन्थे। साँच्चै हो रहेछ। आज मलाई लाग्दैछ प्रभु, तपाईले एउटा सुन्दर मान्छे, समाजको लागि, यो देशको लागि केही गर्छु भनेर यदि कोही अगाडि बढ्यो भने त्यो मान्छेलाई तपाईले देख्न सक्नुहुन्न। तपाईको मनले मान्दैन राम्रो गरेको। जसरी समाजले एउटा उपकार गर्ने मान्छेको खुट्टा समात्छ नि भगवान, त्यसरी नै तपाईले पनि यो संसारको, यो समाजको, यो देशको उन्नति प्रगति गर्ने मान्छेको खुट्टा समातेर तान्नुभयो। बाबु, हे छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब मैले कहाँ देख्न सक्छु? मेघले पानी पार्छ, पृथ्वीले धान उब्जाउँछ छोरा, पर्वतहरूले रत्न, समुद्रले मुक्त सागर मणि पैदा गर्छन्। तर जहाँ मरेको छोरो मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर म सुमसुम्याएर मेरो भित्र हृदयको सन्ताप छुटाउन सकूँ, म त्यो देश कहीँ पनि देख्दिन। त्यस्तो कुन देश होला जहाँ मरेको मान्छे फर्केर आउँछ, मरेको छोरो फर्केर आउँछ अनि म उसलाई आलिङ्गन गरेर उसको गालामा मही खाएर उसलाई सुमसुम्याएर मेरो छोरा भन्दै म काखमा राख्न सकूँ। हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट त भोलि सुनाइदेऊ। हेर न, तिम्रो आमा आज सम्पूर्ण लाजलाई त्यागेर न्याउली चरा झैं असाध्य विलाप गरिरहेकी छिन्। त्यो आमाको गर्भमा हुँदा तिमीले जति दुःख दिएकी थियौ नि मेरो छोरा, त्यो दुःख तिम्री आमाले मानेकी छैनन्। तर पनि तिम्रो लागि आज विलाप गर्दैछन्। आँखाबाट हेर बलिन्द्र अश्रुका धारा बगिरहेको छ। तिम्री आमा छटपटाइरहेकी छिन्, रोइरहेकी छिन्। त्यो आमा रुँदै गरेको आमाको आँखाको आँसु देखेर तिमीलाई दया लागेन? किन तिमी जागा भइरहेका छैनौ छोरा? उठ न।
आमा बाबुलाई नभनिकन तिमी कहाँ गयौ? तिमी एक्लै जान सक्दैनौ। तिमी कता गयौ छोरा? एक्लै जान सक्दैनौ तिमी। हरेक ठाउँमा जाँदाखेरि बाबा म त्यहाँ जाँदैछु, म नभए पनि आमा म त्यहाँ जाँदैछु भनेर हिँड्ने आज मेरो छोरो बाबा आमा कसैलाई नभनिकन कहाँ गयौ तिमी? यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी बाटो लाग्छौ? छोरा, अब म वेद कसलाई पढाउनु? कसको मुखबाट ती वेदका मन्त्रहरू सुन्नु मैले? तिमीलाई र तिम्रो त्यो कलकलाउँदो कलिलो त्यो मनलाई हरण गर्ने अनि मेरो आत्मालाई उज्यालो बनाइदिने त्यो बोली वेदका मन्त्रहरू पढेको सम्झदा मेरो फलामको हृदय आज 100 टुक्रा भएर टुक्रिरहेको छैन। म ती कौशलेन्द्र कोशल देशका राजा दशरथलाई एकदमै धन्य मान्छु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डरेर प्राण राखेनन् यो धरतीमा, ऊ पनि विदा भए। तर यसरी छोरो मरिरहेको देख्दा मेरो प्राण किन गएको छैन? म मरेको छुइनँ, मलाई धिक्कार छ। उठ बाबु, अब म केही माग्दिनँ तिमीसँग, केही भन्दिनँ तिमीलाई। तिम्रो खुसीले तिमीले काम गर्न सक्छौ मेरो छोरा। उठ एकचोटि। हे भगवान, हे रुक्मिणीका पति, हे मुरारी, उठाइदिनुहोस् न मेरो छोरालाई। पुत्रको सन्ताप रूपी आगोले तातेको यो मेरो मन पोलिरहेको छ, मलाई रक्षा गरिबक्सियोस् प्रभु। म बाँच्न चाहन्न, म पनि मर्छु। हे त्रिलोकीका नाथ भगवान, जसरी तपाईले यमुनाको जलबाट विषलाई हरण गर्नुभयो, ग्वालवालहरूलाई त्यो आगो डढेलो लाग्दाखेरि बचाउनु भयो, सकटासुर, तृणावर्त, बकासुर, अघासुर, ठूला ठूला राक्षसहरूबाट बचाउने भगवान, आज तपाईको दया कहाँ गयो? एउटा अबोध बच्चा मरिरहेको छ, त्यो मरिरहेको बच्चालाई देखेर तपाईको दया जागेन प्रभु? तपाईको भित्र हृदयमा दया पग्लिएन भगवान? हे माता लक्ष्मी, हे रुक्मिणी, आमाको मन त कोमल हुन्छ भन्छन्। एकचोटि गौतमी आमाको लागि यिनको छोरो बचाइदिनुहोस् प्रभु, अरू केही पनि चाहिँदैन मलाई। हे वैकुण्ठवासी भगवान विष्णु, तपाईले सबैलाई दया गर्नुभयो। ग्वालवालहरूलाई आपद विपद पर्दाखेरि प्रभु तपाईले नै गोवर्धन उचालेर रक्षा गर्नुभयो। कंसको दुःख कष्ट पीडाबाट तपाईले नै बचाउनु भयो। तर आज खोइ प्रभु, तपाईको दया, त्यो ममता, त्यो माया, त्यो स्नेह, त्यो करुणा कहाँ गयो भगवान? कहाँ गयो? तपाईले कि दया गर्न बिर्सिनु भयो? मेरो छोरालाई मबाट नछिनी बक्सियोस् प्रभु। मेरो छोरालाई बिउझाइदिनुहोस्। अहिले सुतेको मात्रै हो भगवान, मरेको होइन। हे नारद, यसरी अनेक प्रकारले विलाप गर्न थाले। आमा पनि रुन्छन्, विलाप गर्छन्। मेरो बाबु घाँटी अवरुद्ध भएर आउँछ। दुवैजना दर्शक महानुभावहरू बोली केही बोल्न सक्दैनन्। आँखाबाट बलिन र अश्रुका धारा बगाइरहेका छन् अनि भगवानलाई भन्छन्, प्रभु अब तपाईले दया गर्नुपर्छ मेरो ईश्वर, तपाईले दया नगरी कसले गर्छ? अब तपाई बाहेक अर्को कोही पनि छैन यो संसारमा जसले मेरो छोरोलाई बचाओस्। भगवान, संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूपी हे ब्रह्मा, देवताहरूले निरन्तर निहुरेर ढोगिने ती चरण कमलवाला, पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई किन रक्षा गर्नुहुन्न प्रभु? म बाहेक अर्को त्यस्तो को छ? कोही पनि हुनै छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर नमानेर छोरामा दुराशा यानी कि नपुग्ने आशा गर्दै मनलाई त्यही सन्तान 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 भन्दै लगायो। साँच्चै नै प्रभु, म अभागी रहेछु। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन यानी कि प्राप्त गर्न सक्छ र? जुन दैवले भाग्यमा लेखेका छन् त्यो त जसरी भए पनि पाइन्छन्।
जुन चिज दिएका छन्। मेरो भाग्यमा भन्नुभएको थियो प्रभु तपाईँले पुत्र सुख छैन भनेर, तर अहिले मलाई लाग्दैछ प्रभु मेरो भाग्यमा साँच्चै नै पुत्र सुख रहेनछ। ती सुदेव ब्राह्मण र गौतमी अनेक प्रकारले विलाप गर्दै भगवानको शरणमा आफ्नो मनलाई लगाउँदै गए। भगवान नारायण भन्नुहुन्छ, हे नारद, यसरी ती द्विज दम्पतिले भगवानको शरणमा मन लगाइसकेपछि अब उनीहरूको पुकार भगवानले के गरी सुन्नुहुन्छ त? दर्शक महानुभावहरू, कथा कति लामो छ, तर के गर्नु, अध्याय प्रति कथालाई छुट्याउँदै छुट्याउँदै लिएर जानुपर्छ। एकै दिन 2 अध्यायको कथा गरियो भने फेरि एक दिन कम पर्छ। त्यसैले म हजुरलाई दिन प्रतिदिन दिव्य कथा श्रवण गराइ नै राख्छु। 1 महिनाभरि हामी दिव्य कथालाई श्रवण गर्नेछौँ। यो मन उनी भगवानको शरणमा लगाउनेछौँ, यो चित्त उनी भगवानको श्री चरणमा लगाएर सधैँभरि सत्कर्मको बाटो नै रोज्नेछौँ हामी पनि। आज द्विज दम्पति ती ब्राह्मणको विलाप सुनेर भगवानले के गर्नुहुन्छ त? अब के दया गरेर छोरोलाई फेरि बिउझाइदिनु हुनेछ या छोरोले मृत्यु लोकलाई नै प्राप्त गर्छ त? ती सम्पूर्ण कथाहरू दर्शक महानुभाव हामी भोलिको सत्रमा श्रवण गर्छौँ है। कथा यति सुन्दर यति मिठो थियो, कथा गर्दा गर्दै बिचैमा सक्यो भनेर नभन्नुहोस्। भोलि फेरि बाँकी प्रसङ्ग लिएर आइहाल्ने सुनि म, तर तपाईँहरूले सुनिदिनुपर्छ, यो हेरिदिनुपर्छ। अनि कथा मन पर्यो, विषयवस्तु मन परेको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई सेयर गर्नुहोस्, ताकि सबैले दिव्य पुरुषोत्तम भगवानको कथा श्रवण गर्न पाउनुहुनेछ। तपाईँले एक सेयर गरेर यदि कसैले सुन्नुभयो भने यो कथा तपाईँलाई त्यो पुण्य मिल्छ। त्यसैले म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु, जति सक्दो यसलाई सेयर गर्नुहोस् अनि अरूलाई पनि हेर्नको लागि प्रेरणा गरिदिनुहोस्। उहाँहरूले पनि सुन्नुहुनेछ, हेर्नुहुनेछ र मन पर्यो भने उहाँहरूले पनि सेयर गर्नुहुनेछ है त। बाँकी प्रसङ्ग रहेको छ। अब द्विज दम्पतिको छोरा के हुन्छ त हालत? उनीहरू जसरी भगवानको पुकार गर्दैछन्, भगवानले उनीहरूको पुकार सुन्नुहुन्छ त या सुन्नुहुन्न? ती कथालाई लिएर भोलि उपस्थित हुन्छु। आजलाई भने बिदा माग्छु ल। सबैको जीवन भगवान पुरुषोत्तमले कल्याणमय बनाइदिनुहोस्, सोचेका कामनाहरू सबैको पुगोस्, यही कामना गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग।